इंद्रेणी म बनाउँछु मेरो गाउँ रुक्मेलीको नारा हो कि होइन? म बनाउँछु मेरो गाउँ रुक्मेलीको नारा यस्तै गरी छुट्न पर्छ देशैभरि सारा रुकुमको आनमाया चौतारा रुकुमको यस्तै मान्छे चाहिएका छन् आवश्यक छ कामको यस्तै मान्छे चाहिएका छन् आवश्यक छ कामको घरमा बुढी छैन रे हाम्रा गङ्गारामको म बनाउँछु मेरो गाउँ युवा क्लबको आयोजनामा यो विशाल निर्माण कार्यमा हामी सहभागी छौँ। म बनाउँछु मेरो गाउँ यो हाम्रो नारा एकजुटभई उठौँ सबै विकास गर्न सारा स्वागत छ हाम्रो स्वागत छ सम्मान छ हाम्रो सम्मान
दर्शक नमस्कार। यति बेला हामी रुकुम जिल्ला 8 विश्वकोट नगरपालिका वार्ड नम्बर 10 घारीमा छौँ, घारी खोलामा छौँ। आमा दिदीबहिनीको पञ्चवादनले निकै उल्लासका साथ पूर्व गृहमन्त्री जनार्दन शर्मा प्रमाणकारलाई सम्मान गरिरहेको छ र यहाँ म बनाउँछु मेरो गाउँ नारासहित यहाँ जन्मेर बाहिर प्रवासमा र अरू ठाउँमा रहेका सबैको सक्रियतामा यहाँ अब आफ्नो गाउँको विकास गर्ने कार्यक्रम अगाडि बढेको छ। निकै रमाइलो तरिकाले निकै जनतामा सांस्कृतिक क्रान्ति गर्ने र उत्पादनको क्रान्ति गर्ने र आफ्नो गाउँ निर्माण गर्ने एउटा महायात्रा तयारी भइरहेको छ। हिमालय टेलिभिजनबाट कार्यक्रम यिनीहरू हेरिराख्नु भएको छ भने तपाईँ प्रत्येक दिन बेलुका 6 देखि 7 बजीसम्म, राति 10:30 देखि 11:30, बिहान 5 देखि 6 र दिउँसो 12 देखि 1 बजीसम्म म बनाउँछु मेरो गाउँ, म हटाउँछु मेरो गरिबी। यो उल्लेख्य सहभागिता र उपस्थितिले फेरि रुकुमबाट नै अब उत्पादनको लहर अगाडि बढ्नेछ, समृद्धिको लहर अगाडि बढ्नेछ भन्ने हामीले पक्कै पनि अनुमान गरिरहेका छौँ। म बनाउँछु मेरो गाउँ युवा क्लबको आयोजनामा यो विशाल निर्माण कार्यमा हामी सहभागी छौँ। पूर्व गृहमन्त्री जनार्दन शर्मा प्रभाकर साँच्चै आफ्नो जिल्लाबाट हरेक कुराहरू देशमा नमुना देखाउन चाहनुहुन्छ। यहाँका युवाहरू उहाँलाई हरपल साथ दिनुहुन्छ। युवा जागेको गाउँ, विकासको लहरको तिर्सना लागेको गाउँ। म बनाउँछु मेरो गाउँ युवा क्लबका अध्यक्ष भीमराज केसीजी निकै हर्षित हुनुहुन्छ, किनभने यो युवा क्लब यो नेपालको समृद्धिका लागि नमुना हुनेछ। यहाँलाई स्वागत छ। धन्यवाद। जुन म बनाउँछु मेरो गाउँ यहाँहरूले सुरुवात गरिराख्नु भएको छ, आजको दिनलाई तपाईँले कसरी लिनुभएको छ? आजको दिन मेरो जिन्दगीको सबैभन्दा खुसीको दिन छ। मलाई काठमाडौँदेखि कृष्ण दाई आउनु भएको छ सहयोग गर्न, जनार्दन शर्मा आउनु भएको छ, उहाँ त हाम्रो अभिभावक हो, राजकुमार शर्मा दाई आउनु भएको छ। सबै सिङ्गो समाजले मलाई नै उचाले जस्तो अनुभव गरिरहेको छ। मैले इँटा उचाल्दाखेरि मलाई नै उखारिरहेको जस्तो अनुभव भइरहेको छ। म बनाउँछु मेरो गाउँ युवा क्लबको यो अभियान यो देशव्यापी हुनुपर्छ, राष्ट्रका प्रत्येक कुना कुनामा हुनुपर्छ। हाम्रो गाउँ हामीले बनाउनुपर्छ, हाम्रो ठाउँलाई हामीले बनाउनुपर्छ। यो विद्यालय कति लागतमा बन्न लागेको? यो हाम्रो सुरुमा 1,63,00,000को थियो, अनि काम गर्दै जाँदाखेरि स्टेटमेन्ट पऱ्यो, शिक्षक आवास बनाउनु पर्ने भयो यहाँनिर। कसरी गर्नुभएको छ? अब पहिला हामी भौतिक पूर्वाधारको यो क्लासरुमहरू पहिला पुरानो स्कुलहरू भत्कायौँ 2टा, 6वटा, त्यसमा 6वटा कोठा थियो, अनि 6वटाको अर्को निर्माण गरिसक्यौँ। बाहिरबाट आउने शिक्षकहरूलाई आवासको साह्रै समस्या पर्ने भएको हुनाले यहाँ शिक्षक आवास बन्दैछ, 9वटा कोठा एटेच बाथरुम। यो सबै विदेशमा बस्नुभएका जताततै जानुभएको सहयोग अनि नगरपालिका अनि श्रमदानद्वारा होइन? सबै त्यही हो। यहाँले कसरी लिनुभएको छ आजको क्षण? तपाईँ हामी सबैले हात उठायौँ भने गाउँ बनाउन र सबैले आफ्नो गाउँ बनायौँ भने नगर बनाउन, जिल्ला बनाउन र देश बनाउन हामीले लामो समय कुर्नुपर्ने छैन। काम गर्ने दाजुभाइ दिदीबहिनीहरूले महसुस गरिसक्नु भएको छ 3 दिन 4 दिन 5 दिन अगाडि के थियो र अहिले के भयो भनेर। यसरी बनाउने भने यो देश चाहिँ धेरै छोटो समयमा बन्नेछ। तपाईँलाई कस्तो लागेको छ दाइ? ठिकै लागेको छ। ठिकै मात्र कि बहुत ठिक लाग्यो? बहुत ठिक लागेको छ, रमाइलो लागेको छ। असाध्यै राम्रो हजुर। यसरी सबै मिलेर गऱ्यो भने मात्र देश विकास सम्भव छ। त्यही भएर पनि हामी जोडिया छौँ। दिदी कस्तो लागेको छ? एकदम राम्रो लागेको छ। आफ्नो गाउँ यसरी आफैले मिलेर बनाउनु पर्छ भन्ने लागेको छ है? लागेको छ, एकदम राम्रो, खुसी भएको छ। कस्तो लागेको छ दिदी? प्रत्यक्ष देखेको त यति रमाइलो लाग्यो कि हाम्रो त आज कस्तो लागेको छ टपक त? राम्रो लाग्यो। आफ्नो गाउँ यसरी आफै बनाउनु पर्छ होइन? मेरो गाउँ भन्ने भयो, सबै आउनु भयो, धेरै रमाइलो भयो। आजको क्षणमा यो 21औं शताब्दी यो चलिरहेको एउटा परिवेशमा म बनाउँछु मेरो गाउँ भन्ने यो नारासहित हाम्रो 8 विश्वकोट नगरपालिका वडा नम्बर 10 यो घारी खोलाबाट एउटा
ऊर्जाशील युवा नेता को नेतृत्वमा यो बनिराखेको छ। सबैले आफ्नो घर आफैले बनायौँ भने, आफ्नो गाउँ आफैले बनायौँ भने नगर आफै बन्छ, जिल्ला आफै बन्छ र देश आफै बन्छमा ढुक्क छौँ। करण दाइ कति दिनमा बन्छ यो बन्यो लगभग 10 दिन भइसक्यो। अब 1-2 दिनमा बनिसक्छ, दिनमै रातमै बनिसक्छ त हामी लागेको रात र दिन बराबरै। राति पनि काम गर्नुहुन्छ? रात दिन बराबरै काम गर्छ। 6 घण्टा आराम अनि लगभग 18 घण्टा काम। यो देश बदल्ने यस्तै श्रमजीवी जनताको श्रम र मेहनतले हो। यो देश बदल्ने हाम्रै देशमा हाम्रै गाउँमा जन्मिएका युवाहरू, नौजवान युवा युवतीहरू प्रवासमा गएर पसिना बगाएको त्यो पैसा को बचत गरेर गाउँ निर्माणका लागि जसले पठाउनु भएको छ उहाँहरूलाई इन्द्राणीको सलाम। श्रमिक वर्गलाई जब देशमा श्रमको उच्च मूल्याङ्कन सहित हौसला गरिँदैन तबसम्म देशको विकास हुँदैन। लोकगीतलाई पनि बन्देज लगाउन खोज्ने केही गिरोहहरू छन्, तिनीहरूलाई हामी परास्त गर्नेछौँ। अब देशमा कृषि क्रान्ति हुन्छ, श्रमिक जनतालाई श्रमसँग जोडेर आफ्नै देशका यी हात पाखुरीले वीर पुर्खाको इज्जत गरिमा र निशानीलाई हामी मर्न दिने छैनौँ। भ्रष्टाचार गर्ने तस्कर, दलाल र कमिसन खोरहरूले खाने गाउँका जनतामा केही पनि नहुने, यसलाई चिर्नका लागि गाउँका जनता लागेका छन्। वैदेशिक ऋण होइन, विदेशमा बसेर 10 नङ्ग्रा खियाएका पसिनाका पैसाहरू यहाँ पठाएर ती पैसालाई यहाँका जनताले कमिसन त परै जाओस् श्रमदानद्वारा साँच्चै आफ्नो गाउँको मुहार फेर्नुहुन्छ। अब देशभरि लाग्नुपर्छ। खबरदार विदेशबाट पैसा ल्याएर ठेक्कापट्टा मिलाउनेहरूलाई यी जनताले गाउँबाट लखेडा लगाउनु पर्छ। यो 8 बिस्कोट नगरपालिका वार्ड नम्बर 10 को यो खारीबाट, यो शिक्षालयबाट, जनविकास माविको यो प्राङ्गणबाट इन्द्राणी कार्यक्रम आर्थिक समृद्धिका लागि यही सन्देश दिन्छ। आजको यो महाअभियानमा तपाईँको एउटा त्यो सांस्कृतिक कार्यक्रम मार्फत हामीलाई देश विदेशमा चाहिँ रहेका चाहिँ त्यो दाजुभाइहरूलाई तपाईँले जुन एउटा त्यो सांस्कृतिक क्षेत्रबाट यसलाई चिनाउने प्रयास गर्नुभयो, हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यत्रो जनताको उल्लासमय अहिले चाहिँ त्यो एउटा हर्ष जस्तो एउटा त्यो पर्व जस्तो यो काममा चाहिँ तपाईँले चाहिँ त्यो देख्नुभयो, त्यसको लागि यो दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। काठमाडौँको इन्द्राणी टिम घारी आएको छ भन्नु पर्यो, हाम्रो बाबा कस्तो लागेको छ? एकदम राम्रो लागेको छ। हाम्रो गाउँ आफू बनाउनु लगाएको छौँ सर। यसपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको सहयोगको अवसर गरेका छौँ सर। र हामी चाहिँ हाम्रो नमुना, हाम्रो बस्ती यसै हाम्रो देश बनाउने हाम्रो लक्ष्य छ सर। आदरणीय महानुभावहरू, हामी आज अत्यन्तै हर्षित र खुसी छौँ। जुन यो स्कुल स्थापनादेखिको एउटा सपना थियो हाम्रो, यो विद्यालयलाई कसरी राम्रो बनाउने, कसरी परिवर्तन गराउने, यो स्कुलको भवनलाई हामीले कसरी अन्य भवनभन्दा पक्की भवन बनाउने, विद्यार्थी मैत्री भवन बनाउने कुराहरू हाम्रो सपना बनेको थियो। जब हामीले मङ्सिर 6 गते हाम्रो अभियानका अध्यक्ष भीमराज केसीज्यूको अध्यक्षमा हामी 5-7 जना युवाहरूले ल यो अभियान सुचारू गर्नुपर्छ भनेर हाम्रो नगर प्रमुखज्यूको सुप्रिम कमान्डरमा हामीले योजनाको एउटा खाका कोरेका थियौँ र खाका कोर्दै गर्दाखेरि यो एउटा सपनाको रूपमा हुनसक्छ। हामीले मङ्सिर 6 गतेको दिन कसैले सोचेको थिएन। म आफै कार्यक्रम सञ्चालक थिएँ। हाम्रो कार्यक्रमका अध्यक्ष अभियानका अध्यक्ष भीमराज केसी ज्यूले जब 5 लाख बोल्नुभयो, तपाईँ हामीले आमले बोल्दै एकै दिनमा हामीले 15 लाख डोनेसन स्कुललाई गर्न सक्छौँ भन्ने कुराहरूको आर्थिक प्रतिबद्धता प्राप्त भएको थियो। हो, यो बिचमा हामीले आर्थिक प्रतिबद्धता सञ्चालन गर्ने क्रममा हामीलाई थुप्रै चुनौतीहरू देखा परे, तर हामीले ती चुनौतीका बावजुद लडाइँ गर्दै हामीले अगाडि बढ्यौँ। हामीले सामाजिक सञ्जालका माध्यमहरूबाट स्थानीय तहका, प्रदेश तहका, केन्द्रीय तहका नेतृत्वसँग हामीले कोअपरेसन गऱ्यौँ, समन्वय गऱ्यौँ, सहकार्य गऱ्यौँ, सहअस्तित्व गऱ्यौँ र यो अभियानलाई हामीले सफल बनाउनुपर्छ र सफलीभूत बनाउनुपर्छ। जुन यो स्कुलको सपना छ, यो स्कुल बनाउने सपना छ, हाम्रो साना मुनासरी भाइ बहिनीहरूको सपना छ, त्यो हामीले साकार पार्नुपर्छ भन्ने कुराहरू सोचेका थियौँ। त्यो सोच्दै गर्दाखेरि हामीलाई केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहका हाम्रो राजनीतिक नेतृत्वहरू र सरकारमा रहनुभएका सरकारका प्रतिनिधिहरूले हामीलाई थुप्रै सहयोग गर्नुभयो। यो सहयोगको लागि पहिलो कुरा उहाँहरूलाई स्वागत गर्न चाहन्छु। त्यसपछि यो कार्यक्रमको लागि सत्ययुगमा भगवान भेटिन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ, तर कलियुगमा भगवान कसैले पनि भेट्न सक्दैन। तर आज ती भगवानलाई मैले ल्याएर आएको छु। जुन नाम पनि मिल्ने, काम पनि मिल्ने, ती हुन् कृष्ण पौडेल। नाम पनि मिल्छ, कृष्ण हुन्, भगवान पनि कृष्ण हो। एउटा व्यक्तिले जहाँ सिंहपुर मेचीदेखि पछि महाकालीसम्म र दक्षिणको तराई फाँटदेखि उत्तर हिमालसम्म
विभिन्न अवस्थामा पछाडि परेको वर्ग क्षेत्र समुदायका मानिसहरूको बिचमा रहेका अभाव दबाव प्रभाव गरिबी भोग निराव बिचमा रहेका रोगीहरूको एउटा उपचारको क्रममा घातक रोगहरू उपचार गर्ने क्रममा उहाँको अमूल्य योगदान छ। यो कार्यक्रमलाई यो अभियानलाई सफलीभूत बनाउनमा तपाईँहरू हातमा हात साथमा साथ गरेर जुन उपस्थित हुनुभयो यही चैत्र 13 गतेदेखि यो कार्यक्रममा तपाईँहरू दिन रात नभनी बिहान 5 बजेदेखि बेलुका 6 बजीसम्म तपाईँहरूको जोरदार सहभागिता भयो। तपाईँको सकारात्मक सोचका साथ उपस्थित भयो। हेर्नुहोस् पहिलेको संरचना कस्तो थियो, अहिले कस्तो हुँदैछ र भोलि कस्तो हुँदैछ भन्ने कुरा यसको स्वाद यस कार्यक्रममा तपाईँ उपस्थित भएको हुनाको कारणले गर्दा यो अभियानलाई तपाईँ साथ दिएको कारणले यी साथ दिने तपाईँहरू अभियानकर्ताहरू तपाईँ मिस्त्रीहरू अभियानमा यो स्कुल बनाउने कार्यक्रममा जोडिनु भएका बिहान 5 बजेदेखि बेलुका 11 बजे 18 घन्टासम्म खटिनु हुने तपाईँहरू सबै तमामलाई 14 नम्बरमा तपाईँलाई स्वागत गर्न चाहन्छु। यस्ता म बनाउँछु मेरो गाउँ भन्ने अभियान जसले राष्ट्रियताको एउटा समृद्धितर्फ महत्त्वपूर्ण योगदान र महत्त्वपूर्ण मार्गदर्शन र दिशाबोध गर्ने कुराहरूमा दुईमत हुनेवाला छैन। जब आर्थिक वृद्धि र विकासका सपनाहरू र सामाजिक रूपान्तरणका कुराहरू आउँदै गर्दाखेरि अब हामी युवाहरूको 2-4 पैसा रोजीरोटी गर्ने युवाहरूको 2-4 छाक नखाएर भोगै बसेर भए पनि यस्ता अभियानहरू हामी सञ्चालन गर्नेछौँ र यस्ता अभियानलाई हामी तारिखी स्थानमा पुर्याउनेछौँ, हामीले सफल बनाउनेछौँ। हामीले यो कुरा विश्वास राख्नु होला। अहिले विद्यालय बनाएका छौँ, अर्को वर्ष हामीले टोलमा समुदाय भवन बनाउनेछौँ, देवताका थानहरू मन्दिरहरू बनाउनेछौँ, हामीले हाम्रा सिँचाइका कुलाहरू नहर बनाउनेछौँ। अन्त्यमा यो म बनाउँछु मेरो गाउँ अभियानलाई सफल बनाउनको निमित्त दिन रात अहोरात्र खटिनु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मेरो स्वागत मन्तव्य यही टुङ्ग्न चाहन्छु। सबैलाई नमस्कार। स्वागत छ हाम्रो स्वागत छ सम्मान छ हाम्रो सम्मान छ स्वागत छ हाम्रो स्वागत छ सम्मान छ हाम्रो सम्मान छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले 13 गतेदेखि लगातार बिहान 6 बजेदेखि राति 12 बजेसम्म कुनै दिन 1-2 बजेसम्म यहाँ काम गर्नुभएको छ। यो 7 दिनमा यहाँहरूले चाहिँ ठुलो परिवर्तन गरिसक्नु भएको छ र अझै 3 दिन 4 दिन चाहिँ अब यसरी नै बिहान 6 बजेदेखि राति 10, 11, 12 बजेसम्म काम गर्ने क्रम जारी नै छ। हजारौँ वर्ष पहिले मन्दिरहरूमा पढाइ हुन्थ्यो, मन्दिरमा पढाइ हुन्थ्यो र ऋषिमुनिहरूले पढाउँथे। पछि ऋषिमुनिहरूले पढाउने र मन्दिरले पढ्ने क्रम बिस्तारै विद्यालयहरूमा पढाउने र गुरुहरूले पढाउनेमा आयो। हामीले ऋषिहरूबाट ऋषिमुनिहरूलाई पछि गुरु भन्न थाल्यौँ र गुरुहरूले पढाउने र चेलाहरूले पढ्ने जमाना त्यस्तो थियो पहिला। यो गाउँमा विद्यालयलाई मन्दिर बनाउने एउटा महायज्ञ भइरहेको छ। तपाईँहरूले यहाँ आएर ढुङ्गा उचाल्नु भएको छ, माटो उचाल्नु भएको छ, इँटा बोक्नु भएको छ। दिदीबहिनीहरू साँझ रोटीसोटी खाएर काम गर्न आउनुहुन्छ र राति 12-1 बजेसम्म काम गर्नुहुन्छ। दाजुभाइहरू राति 12-1 बजेसम्म काम गर्नुहुन्छ। सुरुमा चाहिँ प्रत्येक घरले 80 घन्टा काम गर्ने भन्ने सल्लाह भएको थियो। अहिले व्यक्तिले म एक्लै 80 पुर्याउँछु, बुढीको 80 चाहिँ छुट्टै हो भन्न थाल्नु भएको छ। सबैले 80-80 घन्टा पुर्याउनु भन्नुभएको छ। जिन्दगीभरि काम गर्दै आएका थियौँ, यसपटक हामी एउटा यज्ञमा काम गरिरहेका छौँ, एउटा कथामा काम गरिरहेका छौँ। सत्यनारायणको कथा भन्छौँ नि हामी, त्यस्तै कथामा काम गरिरहेका छौँ। र यो गाउँको स्कुललाई गाउँको मन्दिर बनाउनै पर्छ। र जसरी हामी कुल देवताको पूजा गर्न आफ्नो कुल पुज्न जाने बेला पोखल मिसाउन जान्छौँ, मलाई लाग्छ यो अभियानमा यहाँहरू सबैले आफ्नो श्रम, आफ्नो पसिना, अमेरिका भएको भाइले पनि पैसा पठाएको छ, मलेसियामा भएको भाइले पनि पैसा पठाएको छ। देशभरिका पूजापाठ लगायो भने, यज्ञ गर्यो भने अरू मान्छे पनि दान दक्षिणा दिन आउँछन्। हामीले जिन्दगीभरि गरेको काम मध्ये सबभन्दा राम्रो काम यही हुनेवाला छ। यो विकासलाई कसरी छिटो लैजाने होला भन्ने हामीलाई चिन्ता छ। र यो जनता परिचालन गरेपछि र जनता बिउजेपछि मात्रै यो छिटो हुन्छ भन्ने हामीलाई लाग्थ्यो। तपाईँलाई थाहा छ यो पछाडिको पहेँलो भवन 35 लाख नगरपालिकाले खर्च गरेर 50 लाखको इस्टामेटमा टेन्डर गर्यो, 35 लाखमा कसैले ठेक्का हाल्यो। यो भवन बन्न झन्डै 2 वर्ष लाग्यो। यो भवनमा जम्मा 4वटा कोठा छन्, जनता उठेपछि 16वटा कोठा 10 दिनमा बन्द रहेछ। विकासको गतिमा कुनै तुलनै हुन नसक्ने तागत, तुलनै गर्न नसकिने एउटा क्षमता तपाईँ हाम्रो पाखुरीमा छ दाजुभाइहरू। मैले सुरुको दिनमा भनेको थिएँ हाम्रा डाँडाकाँडाहरू सुन्दर छन्, हाम्रो हावापानी राम्रो छ, हामी निकै सुन्दर ठाउँमा छौँ, तर हाम्रोसँग राम्रो स्कुल छैन, राम्रो बाटो छैन। त्यो नराम्रो जो चिज छ त्यसलाई राम्रो बनाउनुको लागि हामी जुट्नुपर्छ भनेका थियौँ र त्यो राम्रो बनाउनुको लागि हामी जुट्नु नै पर्छ। हाम्रो बाटो हामीले नै बनाउने हो, हाम्रो स्कुल हामीले नै बनाउने हो। मै छोरी सुन्दरी कसै भरौ पानी सानी। अब खाना पकाउनु पर्यो। कस्तो घरमा बस्दा बस्दा दिक्क लागिसक्यो। यसो सुन्तली कहाँ जानु पर्यो, टिकटक सिकटक गराउने भन्छ कि कस्तो धुवाको के धुवा मात्रै छ पुरै। सुन्तली, ए सुन्तली, ए नक्कली पो कहाँबाट आइस? म घरदेखि आऊ के गर्नु लाग्छ? ए म खाना पकाउनु लागेको थिएँ, कस्तो झ्याउ लाग्यो कि खाना पकाउनै मन लागेन। ए छोडेर खाना पकाउने टिकटक बनाउनु जाऊँ। ए ल जाम, टिकटक बनाउनु पर्छ ल। तिम्रो फोटो देखाई मैले फटाइसके मम्मीलाई। तिम्रो आँखै राम्रो छ रे, तिम्रो जिउडा राम्रो छ रे। वाउ कस्तो राम्रो भयो। ल आजै पोस्ट गर्नुपर्छ है, लाइक कमेन्ट धेरै आउँछ। यसो त भाइरल भइन्छ क्या हो है। वाउ कस्तो रमाइलो है। मेरो जेले पनि मारिन्छ नि, मैले त खानै पकाएको छैन, म घर जान्छु ल। ए ल ल। कस्तो गाह्रो भयो यहाँ, कति ढाउ भयो। ए हजुर स्कुलमा ढाउ भयो के कुरा हो मलाई भन्नु न, म भनिहाल्छु नि। केटाकेटीले मान्दैन। ए योजना कस्तो योजना हो? पर्ने भयो 5 लाखको चर्कीको योजना। के योजना र 5 लाखको कुरा गर्छ यसले? ए कन्नु दुख्यो। ए त्यो काम मलाई जिम्मा दिनुहोस्, म गरिहाल्छु नि। ए कान्छे, ए कान्छे के
सुन्न एउटा योजना परेको रहेछ चर्पीको योजना त्यो योजनामा हामीले कहाँ गइले त यो रहिन खाना पकाए भने त खाना पनि नपकाए त्यसैले यो अहिले आउने भने चाहिँ ल हुन्छ कस्तो धौ भया हामीले जेलाई खुसीको खबर सुनाउनु पर्छ ल ल हुन्छ जे खर्च पकाल्यो कहाँ गए थिए जे कहाँ गए थिए खाना पकाए भने नमान्ने एकछिन पखत बहिनी नाम्रो कुरा छ के बोल्नु नबोल त बस त एकछिन ल बस एकछिन नाम्रो कुरा छ ओइ भन त जे हाइ धेरै कचकच गर्छौ बाहिर गएन धेरै गनगन नगरे के मैले आज थाहा छ एउटा योजना परेको रहेछ चर्पीको योजना के त्यो योजना 5 लाखको योजना रहेछ त्यो योजना हजुर कसैलाई नभने जे हामी सब मिलेर खानुपर्छ के नक्कली तिमी म मिलेर खानुपर्छ त्यसैले बाहिर कुरा केही नगरे तिमीलाई रातो धुती चाहिएको छ भन्थ्यौ नि मलाई रातो धुती चाहिएको छ किन्नेले है आमाले खानुपर्छ कोहीले थाहा पाउँछ कि त्यो खाएपछि भाउ नभने चर्पीको योजना हो के नभने न अग्निया योजना हो त्यो अग्निया पनि घर बनाउँदा नि त तेरा बाबा त्यो बाटा दिग बाटा गाडी हक्दै मर्या हुन् म पनि त्यही बाटो नु हक्छु अग्निया पनि घर बनाउँदा न त्यही त के जे तिमी बाहिर हग्ने राम्रो मानिन्यौ त्यही भएर तिमी बाहिर भिड त चर्मीमा हग्ने पनि राम्रो मानिन्यौ बाहिर हगाउले हामीलाई बाहिर गइहाल्छौँ हग्नको लागि कति दौ हो मलाई त चाहिँ हामीले खानुपर्छ सान्डे यो कुरा कसैले नहुनु है फेरि सालै नौरी बस्नु नि बर्थडे फेरि बाहिर गएर बङ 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 गरेपछि नै नै म भन्दिनँ त भन्दिनँ के गर्छौ गर तिमी म कुरा मिलाएर आउँछौँ जाऊ त ल यसो अब इन्जिनियरलाई फोन गर्नुपर्छ ल गर हेलो हजुर सर ए हजुरको काम निर्माण भइसक्यो बरु हजुर कहिले आउनुहुन्छ ए आइपुग्नु भएको ए इन्जिनियर साहब त यही नजिकै आइसक्नु भयो त हजुर ल के देखाउनु होला नमस्कार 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 इन्जिनियर साहब अब टोयलेटको योजना परेको छ है अब खै कता छ टोयलेट हेरौँ न हेर्नुहोस् न हामीले बनाएको टोयलेट टोयलेट कहाँ छ यहाँ टोयलेट टोयलेट देखिन त यहाँ बाहिर कस्तो गुण आएको बाहिर बाहिर किन अगाएको आमा कस्तो गनाइरहेको छ कि सर यता आउनु त एकछिन यता आउनु त यता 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 सुन्नु न हाम्रो कुरा चर्चको लागि अलिक समय लाग्यो हामीलाई ठिकै छ बिस्तारै बनाइहाल्छौँ यसो कुरा मिलाउँ न कहाँ कुरा मिलाउने हुन्छ म घुस खाने मान्छे हो म नाइ हुँदैन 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 त्यो मिल्दैन यसो ठिकै छ अब योजना पऱ्यो भने फेरि हामीलाई भन्नु ल ठिकै छ अब म मिलाउँछु यो म मिलाउँछु फोटो पुऱ्याउने काम गर्नु अनि यो कुरा म मिलाइहाल्छु चिन्ता नगर्नु ल हुन्छ नमस्कार इन्जिनियर साहबसँग कुरो त मिल्यो अब जेलाई खुसीको खबर सुनाउनु पर्छ ए सुनाउनु पर्छ जे के गर्छौ है बसिया छु के गर्दा भर्खर घरसम्म आएँ बसिया छु कमरा आयो त तिमीहरू हामीले चाहिँ इन्जिनियरलाई कुरोकानी मिलाइसकेका छौँ बाहिर यताउता भन्ने काम नगरे है तिमी फेरि कचकच गर्ने का जौरा मार्दै जेठी के भन्दै बाहिर जान्छौ त्यस्तो बानी चाहिँ नगरे अनि हो गर्दिनु हो त त्यो के गर्ने त्यो रुपियाँ खाने ए फोन आएछ हेलो त्यो रुपियाँ के गर्ने ठुली खाने हजुर सर हामी मिलेर फोटो बनाएर मलाई धोती किन्देउले है चामल पनि किन्यौला है नक्कली इन्जिनियर साहबले त अहिलेको अहिले फोटो चाहियो भन्नुहुन्छ के फोटो भन्छ त जाऊ त्यो स्यामे कहाँ गएर फोटो एडिट गर्न जाऊ चारा आया है ए चर्पीको फोटो त्योमा छ है योमा ल जाऊ हेलो स्यामे भाइ सन्चै छस् सन्चै छु दिदी नमस्कार है नमस्कार बसौँ भाइ बसौँ क्या कामले आउनु भयो दिदी भन्नु न यसो यो फोटोलाई हाम्रो स्कुलसँगै गाँसिदिनु पर्यो के यो काम त तपाईँ आफै गर्नु सक्नुहुन्थ्यो नि म त गर्दिनँ यस्तो काम म यो यहाँ त केही गडबड छ गडबड छैन के भाइ त्यसो भए तपाईँ आफै बनाउनु न बस्ने साथीले हजुर तेरो स्कुलको एउटा फोटो पठाइदिए भनिरहेको थिएँ त्यही भएर टोयलेट पनि त देखाउनु पर्यो लाज हुन्छ क्या अनि कुरा बुझ्न अहिले नाइ तपाईँले त्यसो भए त स्कुलको फोटो मात्रै पठायो भने टोयलेट किन पठाउनु पर्यो फेरि यसले थाहा पाए जस्तो छ भन्नु न
त सुन न कर योजना परेको थियो त्यो हामी मिलेर कब्ला कुब्लुक खाइहाल्ने बनाएको यस्तो यस्तो सरकारी कमाउने अर्का रुपियाँ खानुहुन्छ सरकारी रुपियाँ त्यही मान्छे भएर कुरा बुझौँ न एकछिन तँलाई पनि के भएर त्यही हाल्छौँ नि म त्यस्तो गर्ने मान्छे पनि होइन तर पनि भन्नुहोस् त्यो चाहिँ अहिले बनाइदिइहाल्नु न ल ल्यापटपमा ल म कोसिस गर्छु है बरु पैसा चाहिँ कति दिने भन्नु न अलि मिलाएर है मिलाएर यो नमिलाइ त हुँदै हुँदैन यसलाई महिनामा जम्मा 10-15 हजार मात्रै हुन्छ मस्त बनाउनुपर्छ सबैले खान्छन् कति कति भन्नुहोस् 10 दिनु पर्यो ल भइहाल्छ त्यो काम त्यो आएपछि सिन्जरमा पठाइदिइहाल है हुन्छ त्यो काम त म गरिहाल्छु त म त छु त म त 10-15 हजार मात्रै आउँछ ओ अब यो काम पनि भयो है अब यसो राम्रो काम गरेको सामाजिक सञ्जालमा पोस्ट गर्नु पर्यो नि वा कति राम्रो काम भनेर हेर्न कमेन्ट आएको न ओके भाइ कति कमेन्ट आयो अब हामी त मालामाल हुने पनि पैसा हामीसँग त जानुपर्छ है सिगार किनेर लग्नुपर्छ आज त ल जाउँ केही साउजी सिगार दिउँ न कति लग्ने 2 केजी लगाउँ न 2 केजी दिनु छिटो ल जब मोज गर्नुपर्छ जे खाना पाइगयो है आइगा के पाइगयो सिस्नु र रोटा ल्याएको छु बाबु मैले त यो सिस्नो उता राख जे के ल्याइछौ र तिमीहरूले सिगार पकाऊ के आज सिगार काट त तिमीहरू ल सिगार काट पहिले मैले मसला पिस्छु ल काट तिमीहरू काट ल पकाऊ जे तिमीले कति दौ भयो आज त कति ल मासु हाल ल हाल्छु है ल नक्कली खा तैँले ल खाउँछु तिमीहरू खाऊ है ल खाइसक्यो अब यसो गर्नु पर्यो ए खै कति कमेन्ट आयो वा तँ राम्रो काम गरिस् उसो भनेर त हेर न भाइ कालापार गएको फोन गरेर रहेछ अगाडि भाइ भन् त बाबु के भने आज फोन गर त बाबु भाइ भन् दिदी मसिने होस् म मसिने ए सन्चै छस् सन्चै के हुने दिदी कालापारमा भारी बोक्दा मर्ने भयो ए भाइ त्यसो भए आइज तँलाई पहिले भनेको होइन कालापार नजा भने अब घर फर्के दिदी घर आइए भन्छ बाबु आइए भन्छ मेरो छोरो आइज भन् त कता गयो मेरो छोरो कता गयो नक्कली मसिनो आइज नि घर बाहिर त छैन त त बाहिर हेर्न मसिनो पुगिस् दिदी ढोकरे के भने भएस् भाइ पल्ला गएर नक्कली दिदी पनि त आखिर छ खै दिदी ढोकरे भाग्य माने भएस् ल भाइ आइज भित्रै अनि ज्यालाई सुन्छै छ त भित्रपट्टि कन्न र कुत्तो गर्छन् जे राम्रो छौ नाम्रै छु म त नाम्रो छु बाबु ढोकर छु जे भाग्य माने भयो है मेरो छोरा आयो केले जे त्यो काला पार्नु नरौ के साङ्जे किन रुन्छौ तिमी यो काला पार्नु त्यो ढेब्रा मल बोक्नाले त्यो सेउका पेटी बोक्नाले म त मर्ने भयो क्या अचम्म भएको दुःखलाई अचम्म भएको चाहिँ दुःख कुरा त कुरै नगर राम्रो गरेछ कसरी आइस् त भाइ यो झोला यतै राख्छु हो तिरा ले यता नु जे है यता नु खानेकुरा छ यो उतै राख है जे ल्याउ कि खाऊ कि हो यता लिन्यौ कस्ती लोभिनी बड्डी ल्याउ के पहाइला खाउले के दिदै देउला खाउले पहा कसरी आइस् त भाइ भाडा पुग्यो कि पुगेन कहाँबाट भाडा पुग्दो एउटा 1000 र एउटा 100 को थियो त्यही पनि गाडी भाडा सक्यो म अब ज्याला के दिने हो 1 रुपैयाँ पनि ल्याइन्थ्यो त बाउ केही ल्याएन चामल खाउला रुपियाँ ल्याएपछि भन्ने लागेको थियो त बाउ रुपियाँ ल्याइन्थ्यो त्यो देब्राले काम गर्दासम्म गरायो
नरौजे नरौ मेरो पैसा माग्दाखेरि हानि नखेरी तँ बाँचिन आए त भयो त भाउ नरौजे नरौ तँलाई पहिले भने आऊ कि मसिने कालापार नजा यहीँ पढ यहीँ केही गर भन्दाखेरि लखर लखर कालापार जानु परेको थियो तँलाई भागी नजाने हामी ती सल्लाह होइन नगरिन के दिदी त कुरै बुझिदिनुहोस् त हाम्रा बाबाले आमालाई छोडेर गएको धेरै भइसक्यो घरमा एउटै छोरो अब पैसा कमाएर राम्रो गर्छु भनेको त भएन त बरु यसो गरौँ जे है भन् त भाउ के भन्छ अब मैले त पढ्न पाइनँ अब म पढ्नु र दिदी पढ्नुमा के फरक छ र? दिदीलाई पढ्न पठाइदिउँ पठान्न म त पठान्न भाउ नक्कली मलाई त पढ्नु पठाउने कुरा गरेछ भाइ बिग्रेले केही होले म किन पठाउँदा यी बस्ने भैँसा पाल्ने गाई पाल्ने बाख्रा पाल्ने बिग्रेले के पाल्दा र खाउला तिमीहरू नबोल होइन कि शान्ति पठाउनु पर्छ पढ्न म छोरो पढ्नु र छोरी पढ्नुमा के फरक छ? म त दुःख पाएँ अब काम गरिन मेरो दिदीलाई पढाउँछु म पठान्न क्या तिमीहरू जे सुने गरेर म पठान्न ल भाइ म जान्छु जेका कुरा यस्तै हुन् जस्तो जस्तो गरेर भयो नि मैले पढेर आउँछु ल दिदी त सहरतिर पढ्न जा राम्रो ठुलो मान्छे भएर आउनुपर्छ नि गइजान्छ त छोरी मान्ने नै त ज्याको भने जे म गएर पढेर आउँछु अनि ठुलो मान्छे बन्छु अनि तिमीलाई पाल्छु नि मस्तै लुगा किनिदिन्छु मस्त परिन आए त ल दिदी यो घरका कुरा गरेर साध्य छैन ल ल जा जा जे है अरू क्या छ त कुराकानी गाउँघरतिर के चल्यो नाम रहेछ त्यो पारी गाउँ काम मेरो गाउँ बनाउँछु भन्छन् गरे त्यो दुईटा लगाए थिए तिनले आमै अनि जाने हौ पारी क्याब बनाउँछौँ हाम्रो गाउँ बनाउन लागेको छौँ भन्थ्यो गरे म सक्दिनँ अनि म कहाँ सक्दा भनेर भने ठुलो पढ्न गाउँका त के धतुराले कोड्छ जस्तो बेलुका खाना पकाएँ म यसो गाउँघरतिर स्कुलतिर के चलिरहेछ हेरेर आउँछु नकली दिदी भन् त खाना पकाएस् नि ए ल ल हुन्छ जा त जा फर्केर आउँछु है ए ल ल जा यसो गाउँघरतिर के छ साथीहरूलाई बुझ्नु पर्यो अनि अब स्कुलतिर पनि के चलिरहेछ त्यो पनि जानकारी गर्छु ए ल ल हुन्छ सारा आए राम्रो गरी गए सारा आए हुन्छ जे हुन्छ मलाई शोक लाग्छ सारा आए हुन्छ जे यही स्कुल त्यो उस्ता तस्ती छ त उताबाट टाल्या छ यताबाट टाल्या म कालाबाट जाँदा पनि यस्तै थियो आउँदा पनि यस्तै कहिले सुध्रिन्छ मेरो गाउँ होइन मेरो दिदीले कहाँ टोइलेट बनाउँछु भन्थे फेसबुकमा राम्रो राम्रो फोटो हालेको थिएँ कहाँ यो टोइलेट अझै आइगे बाबा आउनु त आएँ एउटा गलत कुरा लिएर आएको छु के ल्याइ त भन् त यो गाउँमा कहाँ दिदीले बस्ने राम्रो टोइलेट बनाएर भने फेसबुकमा फोटो हालेको थिएँ खै टोइलेट त छैन नि त गाउँघरतिर स्कुलमा त टोइलेटै छैन के हो नक्कली दिदी खै त मलाई झन् के थाहा होइन टोइलेट बनाउने पैसा ल्याएर कसैले त खाइन नि कोहीले खायो होला नि थाहा भएन तपाईँहरूलाई थाहा छैन हामीलाई अझै अब एउटा राम्रो काम गर्नुपर्छ गाउँघरतिर मैले काला पार्नु त्यो ढेब्रा मल बोक्दा मेरो प्रगति पनि भएन म जस्ता युवाहरूले धेरै दुःख भएको छन् अब त्यो भएको कारणले एउटा गाउँमा राम्रो अभियान चलाउनुपर्छ त्यो कारणले म गाउँघरतिर एकदमै राम्रो अभियान चलाउनुको निम्ति सबै युवाहरूलाई जानकारी गर्न जान्छु है त हेलो पल्नागढी साइलो बोल्दैछु ल भोलि बिहान एकदमै इमर्जेन्सी बैठक छ सबै स्कुलमा 10 बजे उपस्थित हुन सबैलाई भन है जय सबैलाई जानकारी गरेको छु अब राम्रो काम गर्नुपर्छ म जस्तै कालापार गएर अर्का काम गरेर प्रगति हुँदैन तेरो बैठकतिर बस्न जाउँ
म जान्न जाऊ नहीं, बुढे ए जानुपर्छ हामी पनि जान्न क्या जाम जाम उठ सन्जे जाउँ दाइ नमस्कार बस्यो अब बस्नु त सक्यो बस्यो भनिरहेको छ अब नमस्कार आमा नमस्कार है नमस्कार दिदी भाइ ढोक गर्दैन है ल स्याबास वाक्य भनेको ल ल साथी हो म कालापारमा दुःख पाउँदा पाउँदा हैरान भइसकेँ त्यो अर्का काम गरेर केही भएन हजुर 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 गाउँमा अब मभन्दा पछाडिको पुस्ताले डक्टर पाइलट इन्जिनियर बनाउनको निम्ति हामी एउटा राम्रो अभियान बनाएर नमुना विद्यालय बनाउनुपर्छ कुरो त ठिकै हो अब के गर्ने भन्ने कुरा यता हो अब यो नागो छ नि यो नागो यसले गर्दा म बर्बाद भयो यो नागाले यसकी जोइले मेरो छोरी कप्टेर म मर्ने भएको छोरी पनि मरि अब यसको घर यसको बाबाले भैँसीले गाईले अब मेरो सबै सत्यानाश पारिदियो तँ त गतिलोलाई के इन्जिनियर भएन तँ त घुस खान्थिए मलाई कहाँ घुस तँ त त्यही जाने तैँले खाएको त तैँले पनि तँले खाए नि तँले खाए नि त उल्टै ए घुस खाने भन्दो रहेछ मुन्ने तेरो पैसाले हाम्रो बल्ल माथे ओइ त बत्ता न मलाई आफूले छोरासँग झगडा गर्ने नि त के गरेको यार एउटा राम्रो माथि बाटो बनाउनेलाई 1 करोड रुपियाँ हाल्ने तँ गरेको तेरो भइसक्यो तोरी खायो भन्ने खा त भन्नु पर्यो के जेली कप्टे भन्ने यहाँ अब कप्टे भन्नु पर्यो नि यसले उल्टो बोल्छ कि मैले त्यो निर्णय गरेर ल्याएको मैले त्यो निर्णय बनाउनको निम्ति यहाँ बैठक बसाले हो अब बैठक त अर्कै छ सुन मैले एकदमै दुःख पाएँ कालापारमा त्यसैले अब गाउँमा राम्रो अभियान बनाएर अब पछाडि आउने पुस्तालाई राम्रो बनाएर अगाडि बढ्नुपर्छ भनेर राम्रो अभियान बनाउनको निम्ति तपाईँहरूलाई यहाँ बैठकमा बोलाएको हो ए म त बिर्सेछु त अब कुरा त गर्नु भएको थियो हजुरले अब यसलाई देख्ने बित्तिकै रिस उठ्छ क्या मेरो यसलाई देख्ने बित्तिकै रिस उठ्छ कुरा बनाउने ल सुन मैले गाउँमा म बनाउँछु मेरो गाउँ अभियान सञ्चालन गरेको छु हजुर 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 राम्रो एकदमै म बनाउँछु मेरो गाउँलाई तपाईँले साथ दिनुहुन्छ कि नै पहिला कुरो त्यो भन्नुहोस् अब निकालिहाल्नु भयो अहिले त मसिना नाइले ठिकै कुरा अब कुरा निकालिहाल्नु भयो है अब यता पनि अब गाउँ विकास गर्ने भन्ने कुरा त अब सबैलाई राम्रै हो अब म पनि यही गाउँको इन्जिनियर हो अब के पर्ने हो म गर्छु अब इन्जिनियरले गर्ने काम भरि गुस्सै खाने नै म बनाउँछु घुसको कुरा निहाल्छ यसले म बनाउँछु मेरो गाउँलाई सफल बनाउनको निम्ति भोलिबाट सुरु हुँदैछ 10 बजे काम गर्नको निम्ति स्कुलमा उपस्थित हुने तपाईँले आफै महानता देखाउनु भयो भने पछि तपाईँको छोराछोरीको भविष्य बिग्रिन्छ यो कुरा तपाईँहरूले ध्यान दिनु ल आजको बैठक मैले क्या लटौ पारी 4 महिना भत्ता दिन्थ्यो हरि भत्ता त्यही हाल्न कि त त्यो मेरो गाउँ बनाउने नु हुन्छ जी हालौले त्यही हरि भत्ता हाल्नु पर्ला क्या म पनि नाउँ त रहला त हुन्छ ल आजलाई जाउँ भोलि ठिक 10 बजे एकछिन मेरो कुरा त चुन्या छैन त्यस्तै जाउँ भन्नुहुन्छ अब महिनाको 20,000 तल त मेरै छ होइन अब घुस खाने काम त गरिदिनु चाहिँ भोलि बिहान 10 बजे गर्ने 10 बजे ल हेर्नु न म बनाउँछु मेरो गाउँ अभियानलाई म पनि सहयोग गर्छु भनेर एकजना लेख्नुभयो एकदमै है दिदीले पनि लेखी दिदी आउन लागेछ ल दिदी आइगे मान्छे दिदी सहरबाट गाउँ घर आइगे मान्छे आइगे मान्छे मामु हेलो मामु
बाहिर आउनुहोस् त। आई को हो त, मैले त चिनिनँ त। ल हजुरको छोरीलाई पनि नचिनेको? हजुरकै छोरी त हो नि म। त्यो छोरी है चिनिनँ त बाबु मैले त। नमस्ते बाबु। नमस्ते। यस्तै हो, सहर गएपछि हजुरको छोरीलाई। होइन जे को यो मामु भन्ने बाहिर? तेरी दिदी आइछ लाटो आता यहाँ आऊ त। ये मेरी दिदी हो? यो को नमुना आयो? यस्तै हो भाइ, तेरो दिदी सहर गएपछि। क्या भन्छ त यसले? यो मेरी दिदी दे कहाँबाट मेरी दिदी हो? ढोक गर्छस् कि बसम? मेरी दिदी सुन्तली हो त? दिदी ढोक गर। आशीर्वाद। ए नसुन कस्तो छोको चिफोर लाग्छ मलाई। टाढैबाट हाई भन्न हुँदैन, ठुलो बन्ने खोज रहेछ। कोही के नहुने सहर पढ्न गएछ। यसो भाइ, मैले गाउँमा सुनेको थिएँ आई मेक माई भिलेज भन्ने प्रोग्राम चलिरहेको रहेछ। पनि हेल्प गरौँ कि भनेर। मामा पनि भन्छ, के भन्छ यसले? मामा त मामा गर्छ त। मामु भनेको के कस्तो कुरै नबुझेको। माम खाने ल भाइ। बरु भाइ के हो त्यो प्रोग्राम? मैले पनि हेल्प गर्न चाहन्छु। के हो? जाम बरु स्कुलतिर। स्कुलतिरै गएर कुरा गरौँ। बस तँलाई थाहै रहेछ मैले कालापारमा त्यत्रो दुःख पाएर गाउँमा आएर म बनाउँछु मेरो गाउँ अभियानलाई सञ्चालन गरेको छु। मै हो त्यो गर्ने। त्यसैले सबैले सहयोग गर्नुपर्छ यसमा। त सहयोग गर्ने भनेर आएकिस्? हो भाइ, मैले पनि सहयोग गर्ने भनेर आएको हो। त्यसैले त हामी जस्तै युवाहरू मिलेर बनाउनुपर्छ हाम्रो गाउँलाई हामी आफैले। त्यसैले एकछिन ल अमेरिकाबाट र मलेसियाबाट यति सहयोग म गर्छु भनेर भन्नुभयो। ल हामी पनि त्यो गाउँमा जानुपर्छ अब। ल मैले बनाउन लागेको कहाँ म बनाउँछु मेरो गाउँ अभियानलाई म देखाउँछु। आउनुहोस् दिदी। अब म बनाउँछु मेरो गाउँ अभियानले नमुना विद्यालय बनाउन लागेको चाहिँ यही हो है। बनाउनु पर्छ। हामी पनि सबै तल्लो घरे पल्लो घरे माइलालाई कान्छालाई भनेर सबैलाई एकजुट हुनुपर्छ। अब आजैदेखि हामीले नै हो हाम्रो गाउँ बनाउने। हामीले नै हाम्रो गाउँको लागि आफ्नै लागि स्कुल बनायौँ भने कसैको लागि, कोही सरकारको कसैको पनि मुख ताक्नु पर्दैन। त्यसैले आजैदेखि हामी एकजुट हुनुपर्छ। ल सबैले साथ दिनुपर्छ। ल हामी सबैले हाम्रो लागि सबै यही हो। अमेरिका अस्ट्रेलिया किन जानु पर्यो? हामीले नेपालमै केही गऱ्यौँ भने त्यसैले हाम्रो लागि मलाई बिर्सिएको कति छिटो बिर्सिएको। म पनि सहमत छु है। ल यो अभियान सफल हो। ल सफल हुन्छ सफल। म बनाउँछु मेरो गाउँ। हामी बनाउँछौँ हाम्रो देशको एउटा अभियानमा हामी सरिक भइराखेका छौँ। विगतको इतिहासलाई एकचोटि राम्रोसँग अध्ययन गरौँ, राम्रोसँग सोचौँ, राम्रोसँग बुझौँ हामी कहाँ थियौँ, हाम्रो देश कहाँ थियो, हामी अहिले कहाँ छौँ र कता जाँदैछौँ। हिजो गाउँमा बाटो थिएन। आज मैले एकजना मञ्चमा बसिरहेका बुढाबालाई सोधेँ, बुवा तपाईँ कतिचोटि नेपालगञ्ज गएर नुन बोकेर ल्याउनु भएको छ? आफ्नो जीवनमा उहाँले भन्नुभयो म 18 चोटि मात्रै बोकेको छु बाबु, नेपालगञ्जबाट होइन रुपैयाँबाट डोकामा नुन बोकेर ल्याएको मान्छे हुँ भन्नुभयो। कति समयमा पुग्नुहुन्थ्यो भन्दा झन्डै 1 महिना लाग्थ्यो आते जाते भन्नुभयो। हामी नुनका लागि रुपैयाँ पुग्थ्यौँ, हाम्रो जीवन त्यस्तो थियो। आज हामीले गाउँ गाउँ बाटो पुर्याउन सफल भएका छौँ। हिजो हामीले गाउँबाट झरो ल्याएर उज्यालो गर्ने गर्थ्यौँ, आज गाउँ गाउँमा बिजुली बलेको छ र बल्ने क्रम जारी छ। हिजो हामी कुनै पिपलको रुख पनि या चौतारामा कालो पाटीमा ज्योतिषी शिक्षा अथवा चाहिँ एउटा खालको अध्ययन गर्ने अवस्था थियो। आज गाउँ गाउँमा स्कुल खोलेका छन्, स्कुल निर्माणको अभियानमा पनि जुटिराखेका छौँ। हाम्रो स्कुल भत्किएको थियो, हाम्रो स्कुल कमजोर थियो, हाम्रो स्कुल निर्माणको सन्दर्भमा हामीले यो गाउँका युवाहरूले म बनाउँछु मेरो गाउँ भन्ने नाराका साथ जसरी एउटा क्लबले सरकारसँग, स्थानीय सरकारसँग साझेदारी गरेर, नगरपालिकासँग साझेदारी गरेर जसरी एउटा चाहिँ जनतासँग एकाकार भएर, आफ्नो अभिभावकहरूसँग एकाकार भएर यो स्कुल निर्माणको एउटा अभियान थाल्नुभयो, एउटा सुन्दर
भवन निर्माण गरेर सुन्दर एउटा फिल्ड निर्माण गरेर यो गाउँलाई सुन्दरता प्रदान गर्दै हुनुहुन्छ। भौतिक रूपमा मात्रै होइन, शैक्षिक क्षेत्रमा पनि एउटा सुन्दरता प्रदान गर्दै हुनुहुन्छ। जनता जागे यो देश भन्न लामो समय जान्न, राष्ट्रलाई नै गाह्रो हुन्न आर्थिक भारलाई थान्न। सडक निर्माण, पुल पँधेरो, पढ्ने विद्यालय, रातारात ठाउँ ठाउँमा बन्छन् जनता एकजुट भए। ए म बनाउँछु मेरो गाउँ भानी, मेरो गाउँ भानी, रुकुमतिर जुट्या छन् जो पानी। हाम्रो घारी गाउँ स्कुल बन्दैछ, शरम गर्न गाउँ। हाम्रो घारी गाउँ स्कुल बन्दैछ, शरम गर्न पश्चिम रुकुम आजबेटको घारी खोला गाउँमा शरमको महोत्सव अहिले चल्या छ यो ठाउँमा। स्वदेश विदेश जहाँ रहे नि गाउँको माया रहेछ, हातमा हात र काँधमा काँधको लहर चल्या रहेछ। हे परिवर्तन 10 दिनमै भएको छ, 10 दिनमै भएको छ, खुसियाली जनतामा छाको छ। इच्छा समाउँदै पर्खाल चिन्दै जनता रमाउँदै, इच्छा समाउँदै यहाँका जनता बालिवा र वृद्धसम्म जुटे। विद्यालय निर्माणका निम्ति टोलटोल उठे। गाउँ छोडेर बाहिर गएका सबले आर्थिक उठाई, महिना दिनमै विद्यालय बन्छ शरम जुटाई। ए परदेश बस्ने पसिना बगाउने, पसिना बगाउने, त्यही पैसा विकासमा लगाउने। जनता यसको यति विडस्ताले जोरदार ताली दिउँ। यसले अबको 10 वर्षभित्रमा नेपालमा विकासलाई अग्रगतिमा कसरी गर्न सकिन्छ भनेर नमुना पेश गर्नेछ आदरणीय भीमराज केसी। उहाँले रु 5 लाख दिनुभयो, उहाँलाई जोरदार ताली। यसै गरी टिकाराम केसी, उहाँले 1 लाख। त्यसै गरी बमबहादुर ओली, उहाँले 1 लाख। अनि महेन्द्र कुसारी, उहाँले 75,000। खड्कबहादुर केसी काली 50,000। प्रेमराज केसी जोशी, उहाँले 50,000। गोरखबहादुर केसी, उहाँले 40,000। त्यसै गरी मोहन राज ओली 30,000। त्यसै गरी कल्पना डागी स्वास्थ्यकर्मी, उहाँले 30,000। लक्ष्मीराज केसी शिक्षक 30,000। लक्ष्मी खड्का ओली 30,000। ध्रुवराज केसी 30,000। नवराज केसीले 28,500। खड्कबहादुर केसी धन्जे 27,000। देवबहादुर केसी 26,000। टेकराज केसी 25,000। धनराज ओली 25,000। बिर्खे खत्री 25,000। शक्तिराज खत्री 25,000। खड्क केसी परे 25,000। जनचेतना आमा समूह 20,500। धनबहादुर कुसारी वडा सदस्य 12,505। हरिलाल ओली 10,000। अस्मिता केसी 5505। हरिलाल कामी 5,000। खड्क कामी 5,000। कालीबहादुर खत्री 3,000। गौनी खत्री 3,000। गंगाराम ओली 25,000। विष्णु हरि कुसारी 1,50,000। विष्णु ओली 20,000। शर्मिला ओली 7,505। हरिबहादुर ओली 20,000। खड्क केसी तिलक 10,000। प्रेम बोहरा आईटी 10,000। कल्याण कुमार बटाला 25,555। लेखबहादुर ओली 25,500। गोरखबहादुर कुसारी 60,000। चन्द्रप्रकाश खनाल 25,500। मनबहादुर बुढाथोकी 20,000। जीवन खड्का 12,000। खिमला खनाल 21,000। रमेश केसी 25,551। कविता केसी 5,555। गोविन्द केसी पाइलट 25,555। सङ्गीता थापा दैनिक समाचार वाचिका 5,555। पुष्पर खड्का सिन्धुली 1,055। गमबहादुर पुन 5,655। टिकाराम पुन विदेशमा हुनुहुन्छ 31,000। बाबुराम बस्नेत सुनसरी 23,000। सुरेश केसी 1,111। विजय ढकाल सुर्खेत 5,555। कुमाररङ बस्नेत सिर्जना 23,000। रवि केसी 15,000। जीवन ओली 51,000। प्रेमबहादुर केसी 8 विश्वकोट, उहाँले बेगम केसीलाई पनि धेरै पैसा पठाउनु भएको थियो। प्रेम बहादुर केसी आई लभ यू 1,22,222। प्रेम केसी। धनबहादुर केसी 50,000। प्रदीप केसी 50,000। अशोक केसी मलेसिया 1,07,777। रामप्रसाद केसी बाफीकोटा 22,222। नवराज तिवारी $101। विजय चन्द दर्पण 25,000। जगन्नाथ ढकाल 20,000। दीपक देवकोटा सानीबेरी विदेशबाट 33,333। हरिराम खत्री 15,000। महेश केसी 3,03,333।
31। चन्द्रबहादुर खत्री अमर उहाँले 61,000। तेजेन्द्र कुसारी उहाँले 15,000। युवराज केसी 17,550। दीपक खत्री 8 कोट 5,555। खुमराज ओली 10,000। किरण परियार 25,525। चन्द्रदेव कोटा 11,700। थलवीर ओली 30,000। गोविन्द केसी 30,000। जयन्ती थापा 25,000। नरेन्द्र बयाडी 15,555। टीकाराम सुनार 25,555। पवन गिरी 11,000। कमल विष्ट 12,111। धनबहादुर केसी डिबी रुकुम पूर्व उहाँले 5 लाख रुपियाँ दिनुभएको छ। जोरदार ताली। म बनाउँछु मेरो गाउँ रुक्मेलीको नारा हो कि न? ओ म बनाउँछु मेरो गाउँ रुक्मेलीको नारा। यस्तै गरी छुट्न पर्छ देशैभरि सारा। रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको। मलाई पनि खुसी लाग्छ भेट हुन पाउँदा। मलाई पनि खुसी लाग्छ भेट हुन पाउँदा। यो केटाको जोस बढेछ झारी गाउँमा आउँदा। खुसियाली छाउँछ जनताको घरमा। खुसियाली छाउँछ जनताको घरमा। हाम्रो देशको उच्च मान्छे हे छन् जनादर स्वरमा। रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको। आफ्नो गाउँ बनाइदिए राजनीतिमा खेली। आफ्नो गाउँ बनाइदिए राजनीतिमा खेली। दाइलाई भनेको है जनार्दन दाइलाई। साह्रै भाग्य मानी रहेछ हेरा रुकुमेली। रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको। यो गर्ने जनताले के लैजानु छ र? यो गर्ने नेताज्यूले के लैजानु छ र? तिमीले पनि यतै बस यतै बिहे गर। रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको। कसले राख्छ मलाई यहाँ बिरातीले छेकी। एकाम छैन ताउ। कसले राख्छ मलाई यहाँ बिरातीले छेकी। मनी महित भएको छु यहाँको परा खेली रुकुमेली देखि। रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका यस्तै मान्छे चाहिएका छन् आवश्यक छ कामको। यस्तै मान्छे चाहिएका छन् आवश्यक छ कामको। घरमा बुढी छैन रे हाम्रा गङ्गारामको। रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका। किन हुन्छ कहाँ लिन
मान्छे अलि खराबै छन् कहिले कसो ठोक्छिन् मान्छे अलि तगडा छन् कहिले कसो ठोक्छिन् पाखुरा नि बोलिया छन् ढुङ्गा माटा बोक्छिन् रुकुमको आनमाया चौका जाऊ रुकुमको आनमाया चौका जाऊ रुकुमको माया चौका जाऊ रुकुमको आनमाया चौका जाऊ रुकुमको हुन्छ कि हुन्न सर हुन्छ है ए गरमले आँटे भने ते दिलमा गाउँछु एक ढुङ्गाबाट भोके मटो ज्यान घटाउँछु अतिथि नि यतया छन् जनार्दन शर्मा अतिथि नि आउनु भएको छ जनार्दन शर्मा कान्छी बुढी ल्याछु भन्दै खबर गर्नुहोस् घरमा रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका कसले भन्छ यस्तो मान्छे असल अनि सही छ कसले भन्छ यस्तो मान्छे असल अनि सही छ अघि बुढी छैन भने मलाई फसाउन पर्दैछ मनमायाको भुडी उहाँको भन्दा ठुलै रहेछ मनमायाको भुडी उनी हुन्रे जेठी बुढी तिमी कान्छी बुढी रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका हे अब पक्कै हुन्छ होला गाउँमै झिलिमिली यस्ता यस्ता मान्छे भएपछि अब पक्कै हुन्छ होला गाउँमै झिलिमिली गङ्गारामलाई सुख दिनु सौता सौता मिली रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका हे राम्रो अभियान चलेर छ हामी कमर कसौँ हे अभियान चलेर छ हामी कमर कसौँ क्यारम दिदी भाग्य यस्तै मिलिजुली बसौँ सुखले कटाउनु दुईटै मिल्नु जिन्दगानी सुखले कटाउनु हजुर घरमा खाना गर्नु काम गर्न पठाउनु रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको आनमाया चौका रुकुमको हे भनेको है बुझ्नु भएको छ ए
सौता भने घरमा सबै राम्रै हुन्छ तिमी कान्छी भने गोठमाला र उलिदिनु गडबड गरे भने रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका ए हजुर पनि मात्रै रहेछ म पनि छु मोटी हजुर पनि मात्रै रहेछ म पनि छु मोटी हुन्छ हुन्न भन्नु दिदी सौदा बन्न म एकचोटि मिल्ने भयो यो स्कुलको कामलाई अलि सहयोग मिल्ने भयो यो स्कुलको कामलाई कान्छी बुढी कस्ती लागि हाम्रा गङ्गा रामलाई रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका आज गङ्गाराममा एउटा बुढी घरमा बस्छिन् अर्की बुढी काममा रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका रुकुमको मगाइसके मने यतै काम गर्ने हो गैठी मगाइसके भोलिबाटै तयार हुन्छु टोपी लगाइसके रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका रुकुमको धेरै केटीले रोएको अझैसम्म थिए तिमीलाई धेरै केटीले रोएको ए रातको टोपी साथमा जोडी कति राम्रो सोको मलाई लाथ्यो आमा बुवाको त भेट्न लाको मलाई थियो आमा बुवाको त के छ सानो विचार तिम्रो यतै राख्ने हो त रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका रुकुमको आँगनमाया चौका रुकुमको ए मान्छे पनि सोझी जोडी पनि सही छ हो कि होइन हजुर जोडी छ है ए मान्छे पनि पढे लेखे जोडी पनि सही छ ए आज तिमीले नछोड है स्वर्णी मिठो रहेछ रुकुमको आँगनमाया चौका
सर्वप्रथम म यो अभियानको लागि अभियान टिमलाई सहभागी तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद बधाई भन्न चाहन्छु कि म बनाउँछु मेरो गाउँ भनेर जुन सङ्कल्प गरिएको छ यो सङ्कल्प सामान्य कुरा होइन। यसले धेरै विषयहरूलाई धेरै कुराहरूलाई यसले भविष्यलाई अझ धेरै व्यापक रूपमा यसले मार्ग प्रशस्त गर्नेछ। त्यस अर्थबाट यसको लागि म बधाई दिन चाहन्छु। तपाईहरुले गर्नुभएको आँट साहस र विदेशमा रहेर यो अभियानमा सामेल हुने, यो ठाउँबाट देशका अन्य भागमा भएर सामेल हुने र यही प्रत्यक्ष सामेल हुने सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। अभियान आज यस्तो बेला हामी गर्दैछौँ कि जति बेला राष्ट्रिय राजनीतिको छानो भत्किएको छ, चिरा परेको छ, यस्तो बेलामा यो अभियान हामी गर्न गइरहेका छौँ। भत्किएका छानाहरूलाई फेरि मर्मत गर्ने ठाउँमा पुर्याउनका लागि बलियो जग बनेर अगाडि बढ्नेछ। यसले जगको काम गर्नेछ। त्यसमा तल थप्दै गएर हामी राष्ट्रिय राजनीतिको, राष्ट्रिय स्वाधीनताको, राष्ट्रिय आत्मनिर्भरताको हामी एउटा बलियो मन्जिल तयार गर्नेछौँ। यस अर्थबाट यसको राष्ट्रिय महत्त्व पनि छ। केवल विद्यालय निर्माणको कुरा मात्रै होइन, यहाँ विद्यालय निर्माणको एउटा प्रक्रिया अगाडि बढेको छ। तपाईहरुले ढुङ्गा इट्टा बोकिराख्नु भएको छ, यहाँ मैदान खनिराख्नु भएको छ, यहाँ वाल लगाइराख्नु भएको छ। यो विषय त्यतिमा सीमित छैन, यो हाम्रो उद्देश्यमा केन्द्रित छ। विद्यालय बनाउने एउटा भौतिक पूर्वाधार बनाउने कुरा हो। त्यो पूर्वाधारको उद्देश्य छ, त्यसको महत्त्व छ। त्यसले हाम्रा सन्ततिहरूलाई, हाम्रा बालबालिकाहरूलाई एउटा राष्ट्रमा, समाजमा, परिवारमा सक्षम बनाएर, योग्य बनाएर यो राष्ट्रको उन्नति प्रगतिमा उनीहरूले नेतृत्व गर्न सक्ने, विभिन्न क्षेत्रबाट नेतृत्व गर्न सक्ने जनशक्ति निर्माण गर्ने उद्देश्य रहेको छ। त्यसकारणले तपाईहरुले अहिले गरिरहेको यो कुरा केवल हामीले काम मात्रै गरेका होइन, हामीले हाम्रो समाजको भविष्य, हाम्रो देशको भविष्य, हाम्रो बालबालिकाको भविष्य निर्माण गरिरहेका छौँ। त्यस अर्थबाट पनि यो धेरै महत्त्वपूर्ण छ। यसको लागि म तपाईहरुलाई फेरि पनि धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु। अघि भर्खरै एउटा नाटक यहाँ प्रस्तुत भएको छ। मैले त्यो नाटक हेर्दै गर्दा म धेरै भावुक पनि भएँ। हाम्रो देशको अवस्था कस्तो छ, हाम्रो चिन्तन कस्तो छ, हाम्रो संस्कृति कस्तो छ भनेर त्यसले राम्रो उजागर गरेको थियो। ६३ सालदेखि हामीसित बजेट थिएन, सरकारले बजेट दिइरहेको थिएन, पैसा थिएन। यहाँको जनताको जो सङ्कट थियो त्यसलाई समाधान गर्नका लागि जनताको सहभागितामा, चाहे उज्यालो बनाउने काम होस्, चाहे बाटो बनाउने काम होस्, जनताको सहभागितामा हामीले प्रारम्भ गरेका थियौँ। त्यो गर्दै गर्दा आजको हामी यो ठाउँसम्म आएका छौँ। यद्यपि त्यो पर्याप्त छैन। त्यति बेला एकीकृत एउटा रुकुम विकास योजना बनाएर सबै पार्टीहरूलाई समेत सहभागी गराएर त्यो अभियानलाई लैजाने हामीले प्रयास गरेका थियौँ र त्यसको प्रतिफल आज हामी यो ठाउँमा छौँ। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, अब हामी गरिबीका विरुद्ध लड्दैछौँ। यहाँ अहिले तपाईहरु यति धेरै हुनुहुन्छ, यति धेरै दाजुभाइ दिदीबहिनीहरू वर्ष यहाँ विद्यालय निर्माण भइरहेको छ। यो सामूहिक काम गर्दाखेरि यो विद्यालय मैले सुनेको छु 15 दिनभित्र तयार हुँदैछ। अर्को पल्तिरको घर अरू 15 दिनभित्र तयार हुँदैछ। 1 महिनामा हामी यो एउटा भव्य विद्यालय तयार गर्दैछौँ। तपाईँ हामी सबै मिलेर हामी गीत गाउँदै, हामी नाच्दै, हामी श्रम गर्दै, उत्पादन गर्दै हामी गरिबीको अन्त्य गर्न सक्छौँ। यहाँ दुधहरू छ, दुध बिक्री भइरहेको छैन। तपाईले दिनदिनै बिक्री गर्न पाउनुभयो भने तपाईसँग 10 लिटर दुध छ भने तपाईको घरमा कमसेकम 500 रुपियाँ दिनमा आउँछ। त्यो 500 रुपियाँ दिनमा आयो तपाईको दैनिक खर्च चल्छ। तर त्यो अवस्था छैन। दुध उद्योग हामी बनाउँदैछौँ, त्यसमा हामी दुध लगेर त्यहाँ बेच्ने एउटा वातावरण हामी बनाउँदैछौँ। त्यो दुध कम्पनीमा पनि यही दुध बेच्ने किसानहरूको सेयर हालेर त्यहाँ हुने फाइदा पनि किसानलाई, दुध बेचेर पनि किसानलाई हुने खालको हामी कामहरू अगाडि बढाइरहेका छौँ। यो हाम्रो आर्थिक उन्नतिको अभियान हो, यो समृद्धिको अभियान हो, यो आत्मनिर्भर हुने अभियान हो। हामी आफै बाँच्न सक्ने भएनौँ भने हेप्दा रहेछन्। हाम्रो देश गरिब हुनुको नाताले, हामी पछि परेको हुनाले, हाम्रो देश विकसित नहुनुको नाताले आज हाम्रो राष्ट्रियता आज सङ्कटमा परेको छ, राष्ट्रिय स्वाधीनता सङ्कटमा परेको छ। त्यसकारण यो अभियान
केवल गाउँको एउटा परिवारलाई धनी बनाउने होइन, यो अभियान समग्र राष्ट्रलाई धनी बनाउने अभियानसँग जोडिएको छ। अघि यहाँ नाटकमा भने जस्तै योजनामा भ्रष्टाचार गर्ने, नेता भएर भ्रष्टाचार गर्ने, जनतालाई ठग्ने यदि कसैले गर्छ, मैले पनि गर्छु भने त्यसका विरुद्ध तपाईँहरूले भण्डाफोर गर्न पाउने, त्यसलाई खबरदारी गर्न पाउने, कारबाही गर्न पाउने, जनताको अधिकारलाई सुनिश्चित गर्ने, नेताहरूलाई जनताको सेवकको रूपमा काम गर्नुपर्छ भन्ने संस्कृति निर्माण गर्ने, सिकाउने। अन्यथा जनताले त्यसो गरेन, आलोचना गरेन भने म बिग्रिन सक्छु, मेरा टिमहरू बिग्रिन सक्छ। त्यस कारण खबरदारी गरेर सही ठाउँमा लगाउने यी लगायतका कामहरू सांस्कृतिक रूपान्तरण अभियानका कामहरू सँगसँगै हाम्रो कला संस्कृति, अघि हाम्रो कलाकारहरूले यहाँ तपाईँहरूको गीत गाउनुभयो, समृद्धिको गीत गाउनुभयो, मैले यहाँ बोलिरहेको भन्दा उहाँको एउटै गीतले धेरै कुरा काफी छ।